नरोला कसरी हराउनु भयो भाइबाट कसरी हिँड्नु भयो बिहान 8:30 बजी अब यता वरिपरि घुम्ने क्रममा छिटो भन्दा छिटो अब भिडियो थाहा पाएर यसरी मलाई खोज्दै रहेछन् भनेर घर आइदिनु भयो भने त धेरै राम्रो हुन्छ आफन्त त तपाईँ कहीँ पनि जानुभएको छैन सबैतिर कन्ट्याक्ट गरेको छ सम्पूर्ण भगवान रूपी दर्शकवृन्दहरूमा नमस्कार म खर खगेन्द्र जसबिन आज रामप्रसाद परसाई हराउनु भएको केही दिन बितेको छ यो परिवार आफ्नो परिवारभित्रको सदस्य हराउँदाको पीडामा भौतारिरहेको छ हरेक क्षेत्र हरेक कुनामा आफ्नो परिवारको सदस्यको फोटो लिएर भौतारिरहेको छ कहाँ जानुभयो कुन ठाउँमा हुनुहुन्छ कस्तो अवस्था हुनुहुन्छ भनेर खोजी गइरहेको छ बुद्ध शान्ति दुईको यो गोपाल डाँडाका यो परिवार परसाई परिवारमा परेको दुःख आज हामी तपाईँलाई देखाइरहेका छौँ तपाईँले यो तस्विरमा देख्नुभएको बुवालाई यदि कुनै ठाउँमा देख्नुभएको छ कुनै ठाउँमा भेट्नुभएको छ अनि कुनै ठाउँमा हिँडिरहेको देख्नुभएको छ भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला कसरी हराउनु भयो भाइबाट कसरी हिँड्नु भएको बिहान 8:30 बजी अब यता वरिपरि घुम्ने क्रममा हिँड्नु आउनुहुन्छ होला भन्दै बाटो हेर्दै गऱ्यौँ आउनु भएन त्यतिकै अब अहिलेसम्म कहाँ जानुभयो होला कहाँ जानुभयो झाडो यस्तो छ लुगा लगाएको छैन खाना कसैले दिँदैन मागेर खानुहुन्न बोल्नुहुन्न झोडा गर्ने अहिलेसम्म कहीँ पत्तो लागेको छैन प्रहरीहरूतिर पनि उजुरी हालिसक्नु भएको छ हालेको छ यही फोटो देखाएर तपाईँले यही दिएको छ योभन्दा अगाडि पनि घर छोडेर हिँड्नु भएको भन्ने सुनेका थियौँ आमा किन हिँड्नु भएको थियो पारिवारिक रूपमा केही समस्या भएर कि उहाँको आफ्नै समस्याले नरोना हामी प्रयास गर्नेछौँ यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले प्रयास गर्नुहुनेछ हिजो तपाईँहरू तपाईँ र तपाईँका छ छिमेकीले खोज्दै हुनुहुन्थ्यो भने अब यो भिडियो हेर्ने सम्पूर्ण दर्शकबिनहरूले साथ दिनुहुनेछ खोज्ने कुरामा सहयोग गर्नुहुनेछ आशा गरौँ चाँडै तपाईँको श्रीमान भेटिनेछ बुवा त अब यहीँ घरमै हुनुहुन्थ्यो यतैमा पनि हुन्थ्यो है यतै घुमिराख्नु आउँथ्यो यहाँ पनि अब घरभित्र खानासाना बनाउनु फेरि यहीँ हुनुहुन्थ्यो अब खाना खानु पऱ्यो भने त बुवालाई खोज्दा बुवा हुनुहुन्न कता जानुभयो आउनुहुन्छ होला भन्नु अब अरू बेला पनि अलिक ढिलो ढिलै आउने मान्छे हजुर अब गाउँ वरिपरि स्थानीय ठाउँमा खोज्दा कहीँ पत्तो नलागेपछि बेलुका आएर सामाजिक सञ्जालमा हामीले हालियो बुद्ध शान्ति साप्ताहिकमा हाम्रो बुद्ध शान्तिमा हालियो सबैलाई सेयर गरेर केही नभएर अब यो अब बाँसकारीतिर कतैतिर भाइ हिँड्दा हिँड्दै लड्नुभयो कि भनेर हामी सब लगभग वरिपरि छरछिमेकी भएर बाँसकारी सबै छान मारि देखाउँदै सोद्धा पनि मान्छेले कसैले देखिन भन्छन् उहाँ त्यो दिन आफूले लगाएको लुगादेखि बाहेक अरू केही बोक्नु भएको छ कि छैन केही बोक्नु घरबाट केही लानुभएको देखिन्छ कि देखिन्छ छैन केही लानु भएको छैन है त्यो त आसन्तकोमा कहीँ पनि जानुभएको छैन सबैतिर कन्ट्याक्ट गरिसक्यौँ हामीले छिमेकीहरू त हिजो दिनभरि हिँड्नुभएको हो छिमेकीहरूले सहायता धेरै गर्नुभएको छ पहिला पनि गरेको अहिले पनि गर्नुभएको छ छिमेकीहरूले गर्ने पनि त्यति नै हो खोला खाल्चीहरू अब सानो सानो बाटोहरू त्यो पनि सबै हेरेर म बेलुका लगभग 6:30 बजीतिर म ठाउँ घर आइदिएँ त्यति गर्दा पनि कहीँ कसैले हामीले अहिलेसम्म देखेको र देख्न भन्ने कुरो मात्रै गर्नु जता सुता मैले अब ठाउँ ठाउँ नम्बर छोड्दै सम्पर्क हुन्छ कि भन्नु त होइन खनाउँदा पनि बा कसैले भेटेर पो बा सम्पर्क गर्नुभयो कि भनेर अब झस्किँदै खन पाइन्छ त्यो पनि छैन होइन के भन्नुहुन्छ अरू कुनै ठाउँ कसैले यो भिडियो मार्फतबाट उहाँलाई खोज्ने कुरामा सहयोग गर्न चाहनुहुन्छ गर्नुहुन्छ उहाँको लागि के भन्नुहुन्छ उहाँहरूले अब तपाईँको जहीँ देखे भेट्यो पनि होइन अब कतिजना छोराछोरी चारजना छोराछोरी तपाईँको बुवा आमा दुईजना होइन सानो परिवार राम्रो परिवार आज घरकै गार्जेन हराउनुभएको छ होइन हुँदा र नहुँदामा आकाश पतल फरक हुन्छ आकाश पतल हुन्छ भने भएको घर फर्केर आउनुहुन्छ आउनुहुन्छ भन्ने आशा छ भरिसक्यो तपाईँहरूले सबै मिडियाहरूले थाहा पाउने जतिले मिडिया हेर्ने जतिले छिटोभन्दा छिटो
पत्ता लाएर गर्दिनु भने उहाँहरूलाई धेरै धेरै थप कुरा दिन हामी चाहँदैन। तसर्थ आज यो पर्साई परिवार बुद्ध शान्ति दुईको गोपाल डाँडाको पर्साई परिवारलाई परेको एउटा दुःख छ। घरको गार्जियन हराउनु भएको छ, 53 वर्ष उहाँ बुवा हराउनु भएको छ। हामी यो फोटो राख्नेछौँ र उहाँलाई तपाईँले कुनै ठाउँमा देख्नुभएको छ, कुनै ठाउँमा भेट्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला।